चिनियाहरूसँग एउटा चाहिँ अनौपचारिक सहमति यिनीहरूको भएको भन्ने सुनिन्छ, धेरै ठाउँबाट सुनिन्छ। त्यस्तो एउटा प्रक्रिया हेर्दा पनि त्यस्तो बुझिन्छ। त्यसैले गर्दाखेरि अब अहिले भएको कोर्स भन्नुस् न, यो जो कोर्स छ नि, अब हुन त कोर्स करेक्सन भनेपछि त्यो कस्तो करेक्सन, अब धेरै कुरा आउँछ त्यहाँ, आफ्ना मत होला बेग्लै कुरा हो। तर अहिलेको जो मोडालिटी छ नि, यसमा अलिकति करेक्सन गरेर जानुपर्छ भन्ने कुरा इन्डियन र चिनियाहरूको बिचमा कतै न कतै सहमति भएको हुनुपर्छ। राज संस्था पुनर्स्थापना गर्ने एउटा विकल्पमा केही चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू पनि खेलिरहेको र यहाँभित्रको ग्राउन्ड पनि चाहिँ एउटा मनोविज्ञान त्यो ढङ्गले बन्दै गएको हुनाले अब राज संस्था नभएको कारणले नेपालमा यो सङ्कट आएको हो भन्ने कुरा एकदमै गलत कुरा, एकदमै भ्रामक कुरा हो हैन। अब त्यो अंशमा सत्य हो। त्यो अंशमा सत्य कहाँ हुन्छ भने जब नेपालको समग्र सङ्कटलाई तपाईँ शासकीय स्वरूपमा गएर जब हेर्नुहुन्छ, शासकीय स्वरूपको पाटोमा जब गएर हेर्नुहुन्छ, यो कुरा सत्य हो हैन। अब माने शासन प्रणालीको मोरालिटीको कुरा म गएर हेर्नुभयो भने यो कुरा सत्य हो। किनभने राजाहरू हुँदासम्म यस्तो वितण्डा देश यस्तो भर्खालोमा गएको थिएन, विदेशीहरूको यत्रो नाङ्गो नाच पनि थियो, तर यस्तो नाङ्गो नाच पनि थिएन आंशिक रूपमा हैन। अब थियो भित्रभित्र त पहिलेदेखि नै थियो, सबैका पालामा थियो, तर सिधै विदेशीहरूले डिक्टेट गरेर चाहिँ नेपाल चलाउने हैन, उनले धम्की दिने यस्तो खालको स्थिति थिएन र राजाहरूले देशका विरुद्ध कुनै द्रोह पनि गरेका थिएनन्। त्यसकारणले मोडालिटीको कुरा गर्दाखेरि अहिलेको गणतन्त्र अथवा दलहरूको चाहिँ शासनभन्दा राज संस्था अथवा उनको चाहिँ पहल भएको शासन प्रणाली देशको निम्ति धेरै सकारात्मक थियो, यसमा कुनै विवाद छैन, शङ्का छैन। र अब त्यो शासकीय स्वरूपको मोडालिटी एउटा समाधान गर्नको निम्ति राज संस्था पुनर्स्थापनाको बहसलाई मैले अन्यथा ठान्दैन, अस्वाभाविक पनि ठान्दैन, मैले अनावश्यक पनि ठान्दैन। तर त्यो एउटा पाटो हो। सुन्नुहोस् है, मलाई के लाग्छ भन्छ भने तर त्यसलाई हामीले समग्र समाधान भन्न थाल्यौँ भने हामी फेरि कहाँ पुग्छौँ भन्छ भने समस्या र समाधानको एउटा विषयगत हैन मुद्दा अथवा विषयमा मतलब डाइभर्ट भएर भट्किएर हामी पात्रमा फेरि घुम्न पुग्छौँ। सुन्नुहोस् है, मानु कुनै व्यक्तिले नै चाहिँ तपाईँको देश बनाउने र बिगार्ने व्यक्ति नै हो हैन, अथवा व्यक्ति भाग्य विधाता हो, व्यक्तिको कारणले देश बन्नेर भत्कने मात्रै हुन्छ भन्ने खालको व्यक्तिलाई मात्रै धुरीमा नितान्त व्यक्तित्वमा धोरी राख्छौँ, हामी विषयबाट कट्छौँ। यो ठुलो समस्या छ नेपालमा। संसदको विघटन हुनुपर्छ नम्बर 1, र दोस्रो त्यो विघटन चुनावको निम्ति होइन, अर्को विकल्पको खोजीको निम्ति हुनुपर्छ हैन। दोस्रो अब त्यो विकल्प भने के हो, राजा नहुँदा भने त्यो एउटा बाटो मात्रै हो मैले भने। म अब त्योबाट अलिकति बाहिर गएर अरू के कुराहरू उठाउँछु। जस्तो अहिले हामीले चाहिँ विकल्प भने के हो भन्छ भने जस्तो मैले के सोचेको छु, मैले के देखेको छु, मलाई के लागेको छ, त्यो सबै विकल्प अहिले तयार हुँदैन। हामीसँग धेरै फराकिला कुरा छन्, धेरै मातृस्तका कुराहरू छन्, मलाई लाग्छ सबै मान्छेहरू त्यसमा आउँदैनन्। तर हामीले अहिले न्यूनतम रूपमा यो चरणको विकल्प खोज्नु पर्यो। हामीले विकल्प पनि चरणबद्ध रूपमा खोज्नु पर्यो। जस्तो 20 वर्षपछि हाम्रो तयार हुने विकल्प के हो, 10 वर्षपछि तयार हुने विकल्प के हो हैन, 5 वर्षपछि हामी के गर्न सक्छौँ र हामी इमिडिएट अहिले के गर्न सक्छौँ। हामीले हेर्ने चरणमा हो हैन, एकैचोटि सबै काम गर्न सकिँदैन। अब चरणमा हेर्दाखेरि मैले चाहिँ 3-4वटा कुराहरू राख्न चाहन्छु। पहिलो कुरा चाहिँ एउटा राष्ट्रिय सरकार बन्न आवश्यक छ। मैले राष्ट्रिय सरकार शब्द प्रयोग गरेँ। राष्ट्रिय सरकार बन्न एकदमै जरुरी छ। अब संसद विघटन गरेर राष्ट्रिय सरकार बनाउन आवश्यक छ। अब त्यो राष्ट्रिय सरकार भनेको अब चाहिँ केही निश्चित चाहिँ भएको प्रक्रिया सुरु गर्नको निम्ति हैन। पहिलो कुरो के हो भन्छ भने हामीले संसदीय इतिहास, शासनदेखिको संसदीय इतिहास छ नि, यसको कालो अध्याय हैन, यसको देश चाहिँ यो जुन हालतमा पुर्यायो नि, यो समग्र चिजलाई एउटा अध्ययन गर्नको निम्ति एउटा समीक्षा हुनुपर्छ। अब हामीले नगरी नहुने काम थियो। किन यो काम लगेर हामी विकल्प भन्न थाल्यो भने हामी त्यही फस्छौँ। फेरि यो कुरोलाई छोडेर हामी जहाँ फसेका छौँ, जुन प्रणालीले देश यस्तो बनायो, जुन पात्रले देश यस्तो बनाए, यसको समीक्षा नगरिकन अनि यसैमा टेकेर तपाईँले राष्ट्र संस्था मात्रै चर्चा गर्न थाल्नु भने तपाईँ उही पुग्नुहुन्छ जहाँ अहिले हुनुहुन्छ हैन। तपाईँ उभिन त ग्राउन्ड त त्यही हो, जमिन त त्यही हो। अनि त्यो राजा नआए पनि के फरक पार्छ त्यसले? जबकि टेक्ने तपाईँको बस्ने घर त्यही छ, तपाईँ उभिने जग त्यही छ भने त्यसले के फरक पार्छ? यो गलत बुझायो। विषयभन्दा बाहिर गएर राजा र गणतन्त्रको बहस गर्नु एकदमै घातक छ हाम्रो निम्ति। हामी पात्रको निम्ति लड्ने होइन, हामीले एउटा विषय र एउटा निश्चित लक्ष्यभित्र हामीले पात्रको छनौट गर्ने कुरा हो हैन। मैले भने त्यो मोडालिटीको कुरा मात्र हो। पहिलो कुरो 7 साल यताको इतिहासको
गम्भीर खालको समस्या हुनुपर्छ तीनवटा क्षेत्रमा। नेपालमा चाहिँ यत्रो हत्या हिंसा प्रजातन्त्रको निम्ति जो भए यसको छानबिन हुनुपर्छ। यसले के दियो हामीलाई? यत्रो मान्छेहरू मारिए विदेशी डिजाइनमा, यसको छानबिन हुनुपर्छ। अब यत्रो लुट मचाइयो, देशलाई रित्तो बनाइयो, आज खान नपाएर 80 लाख नेपाली चाहिँ तपाईको देश छोडेर बाहिर बसेको छ र देशको बजेटभन्दा व्यापार घाटा ठुलो छ। अनि यस्तो व्यथिति छ। र तेस्रो चिज चाहिँ के हुन्छ भने डरलाग्दा देशद्रोहका घटनाहरू भएका छन्। नागरिकतादेखि लिएर सीमासम्मका डरलाग्दा देशद्रोहका घटनाहरू भएका छन्। अब यो लगायत जति पनि हामीले 40 वर्षको इतिहासमा जति पनि दृश्यहरू देख्यौँ नि, यसको समीक्षा एकदमै जरुरी। पहिलो शर्त अब बन्ने राष्ट्रिय सरकारले गर्ने काम, यसको समीक्षा एकदमै जरुरी, चुनाव होइन। दोस्रो कुरा, हाम्रो देश चलाउने यहाँ एउटा विडम्बनाको स्थिति के छ भन्छ भने एउटा राष्ट्रिय मूलनीति छैन, हैन। जस्तो सबै देशहरू जो स्थिर देश छन् नि, त्यो देशलाई ह्यान्डल गर्ने एउटा नीति हुन्छ। त्यो नीति नेपालमा बन्न दिइएको छैन। त्यो नीति भने के हो भन्छ भने जस्तो यहाँको सुरक्षा नीति कसरी चलाउने, अगाडि बढाउने, यहाँको अर्थनीति अर्थतन्त्रको नीति कस्तो, हैन, जस्तो प्रशासन नीति कस्तो, विदेश नीति निश्चितकै मूल्यहरू हुन्छन्, सिद्धान्तहरू हुन्छन् किटान गरिएका। त्यो नहुँदा के भयो भन्छ भने जो व्यक्ति सत्तामा जान्छ त्यसले आफू खुसी आफ्नो इच्छाअनुसार देश चलाइरहेछ। अनि हामी यहाँ के देख्छौँ हुन्छ भने देउबा आउँछ, जे काम गर्छ, अनि ओली आयो भने त्यसको उल्टो काम गर्छ, सबै उल्टिन्छ। अनि चाहिँ तपाईको अर्को गयो, बाबुराम गयो, त्यसको ठ्याक्कै अर्को विपरीत हुन्छ। त्यस्तो किन हुन्छ भन्छ भने जस्तो स्थिर चाहिँ शासन छैन यहाँ, अथवा देश चलाउने मूलनीति छैन। त्यसैले गर्दाखेरि अब मूलनीति भनेको समग्र राज्य प्रणालीमा हुन्छ। जस्तो शिक्षा स्वास्थ्यदेखि लिएर मान्छेका दैनिक जीवन पद्धतिहरू, सुरक्षाका कुराहरू, उत्पादनका कुराहरू, विदेश नीतिदेखि लिएर माने राज्य प्रणालीभित्र जति पनि चिज हुन्छन् नि सबैको विषयमा एउटा नीति राज्यको क्लियर हुनुपर्छ, ताकि सत्तामा जाने कुनै पनि व्यक्ति त्यो नीतिभित्र काम गरोस् र व्यक्ति पछि नीति परिवर्तन नहोस्। नेपालमा त्यो छैन, राष्ट्रिय मूलनीति छैन। माने 5-7वटा आधारभूत कुराहरूमा तिनी होला, दर्जनौं छन्। त्यो मूलनीतिभित्र राज संस्था आयो भने चाहिँ त्यसले तात्विक परिवर्तन ल्याउँछ। तर राष्ट्रिय मूलनीति मैले भने हो त्यो मूलनीति जस्तो त्यो नहुनाले तपाईको जो उतार चढाव आएको छ, मन पनि स्वेच्छाचारिता छ नि, त्यो राष्ट्रिय मूलनीति नै तपाईको संविधान हेर्नुस्, त्यो विदेशीहरूले त्यो नीति बनाउन दिएन, हैन। त्यसकारणले विषयगत रूपमा जाँदा है मैले 5-7वटा एकदम अहम र जरुरी चिजहरूमा एउटा राष्ट्रिय मूलनीति बन्नुपर्छ। जस्तो सुरक्षा नीति हाम्रो कस्तो, सुरक्षा नीतिलाई हामीले बहुपक्षीय सुरक्षा नीतिको रूपमा लानुपर्छ। जस्तो सुरक्षा भनेपछि नागरिक सुरक्षा, हाम्रो उत्पादनको सुरक्षा, अर्थतन्त्रको सुरक्षा, हाम्रो सार्वभौमताको सुरक्षा, हाम्रो क्षेत्रीय अखण्डताको सुरक्षा, अथवा प्राकृतिक विपत्तिहरूबाट सुरक्षा। माने सुरक्षा कन्सेप्टलाई अलिकति बहुउद्देश्य र फराकिलो ढाँचाबाट परिभाषित गर्ने एउटा नीति बनाउनु पर्यो, हैन। त्यो सुरक्षा भने के हो? जस्तो चाहिँ तपाईको दोस्रो कुरा मलाई लाग्छ विदेश नीति। हामी बहुखम्बे विदेश नीतिमा जानुपर्छ। जस्तो यो समदूरी र अवसंलग्नता यिनी बिल्कुल वाह्यात र खोक्रा आडम्बर हुन्, हैन। कुनै पनि देशको अरू देशसँग समदूरी हुँदैन, बराबरी दूरी हुँदैन। किन सम्बन्ध अनुसारको दूरी तल र माथि हुन्छ, नजिक र टाढा हुन्छ। हामी बहुखम्बे भनेको धेरै खम्बा बनाएर, हैन। जस्तो चाहिँ चीन नीति, इन्डिया नीति, हैन, जस्तो पश्चिम नीति, युरो अमेरिकामा नभन नीति, अथवा चाहिँ तपाईको तेस्रो विश्व सम्बन्धी नीति, अथवा चाहिँ यस्तै खालका कतिवटा हाम्रा खम्बा पिलर बन्न सक्छन्, हैन। त्यो स्पष्ट हाम्रो राष्ट्रिय हित र हाम्रो सम्बन्ध कुन क्षेत्रसँग कस्तो छ त्यो अनुसारको विदेश नीतिमा जानुपर्छ। मैले त्यसलाई बहुखम्बे विदेश नीति भनेको हो। तेस्रो कुरा हामीले चाहिँ बहस गर्नुपर्ने जरुरी विषय राज्य संरक्षित अर्थतन्त्र। यो नवउदारवादको नाममा विदेशी बोकेर उनको मालको चाहिँ यहाँ वितण्डा मचाएर जो नेपालको अर्थतन्त्र, नेपाली सबै मारे नि लकडाउनमा देखिरहेछौँ नि, सारा माफियालाई चाहिँ नेपालको धन लुटाउनुको निम्ति भएका कारोबार सबै स्वाहा बनाइदिने, सिद्ध्याइदिने, हैन, उत्पादन बन्द गरिदिने, अनि उनको ऋणबाट चाहिँ तपाईको हामी बाँच्न बाध्य गराउने जो स्थिति ल्याउँदैछन् नि हो। यस्ता खालका कतिपय जस्तो बजारतिर चाहिँ नवउदारवाद भन्यो, बजार अर्थतन्त्र भन्यो, हैन, उनको हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, पुँजी सानो छ, जनशक्ति कमजोर छ, प्रविधि छैन, सानो स्केलमा हाम्रो उत्पादन हुन्छ। हामीले 10वटा क्वान्टिटी मात्रा उत्पादन गर्नु भने त्यही चिज चाहिँ एउटा विदेशीले 10 लाखको मात्रामा उत्पादन गर्छ, मूल्यमा प्रतिस्पर्धा हुँदैन। अब हाम्रो देश कसरी उँभो लाग्छ?
त्यसकारणले स्वदेशी जो उत्पादन अर्थतन्त्र हो त्यसलाई राज्यले संरक्षण गर्नुपर्छ। तेस्रो हाम्रो नीति त्यो बन्नुपर्छ। राज्य संरक्षित स्वदेशी अर्थतन्त्रको निर्माण कसरी गर्ने भने हाम्रो तेस्रो नीति माने बहुपक्षीय सुरक्षा नीति, बहुखम्बे विदेश नीति र त्यसपछि हाम्रो चाहिँ राज्य संरक्षित स्वदेशी अर्थतन्त्रको नीति। त्यसपछि जस्तो प्रशासन एउटा ठुलो समस्या यहाँ बेदखली नेपालीले साह्रै दुःख पाएको झन्झटिलो मोनोपोली एउटा प्रशासन नीति जान्छ। यो एक टेबल र एक द्वार प्रणालीमा लैजानुपर्छ हैन। एउटा कुनै पनि मान्छेको काम एउटा टेबलबाट सबै काम हुनुपर्छ। एउटा कामको निम्ति यहाँ 10 ठाउँमा मान्छे दौडाइरहेको छ। त्यो पनि अफिस कहाँ छ भन्छ भने माल एकातिर छ अनि चाहिँ नापी विभाग खोज्न चाहिँ 5 किलोमिटर पर जानुपर्छ। काम एउटै छ, उही काम छ, जमिनको काम छ, किताकाट होला, मालपोतमा गर्ने होला, मालपोत कार्यालयमा एक ठाउँमा छ अनि चाहिँ 5 किलोमिटर अगाडि चाहिँ नापीमा जानुपर्छ। माने सबैतिर यस्तै छ हैन। मन्त्रालयमा जानुस् तपाईको 50 ठाउँ कुद्नुपर्छ तपाईँ एउटै कामको निम्ति। अब प्रशासन नीति कसरी चलाउने भने एउटा ठोस नीति बनाउनु पर्छ मैले देखेको। अनि त्यसपछि चाहिँ खुला सिमाना कुनै पनि हातमा बन्द गर्नुपर्छ। यो नेपालको सबभन्दा डरलाग्दो समस्या हो। किन नेपालको सबभन्दा डरलाग्दो समस्या भनेको जनसङ्ख्या अतिक्रमण हो। इन्डियनहरूको मुख्य रणनीति पनि त्यही हो र अब इन्डियनहरूलाई जसको आशीर्वाद हुन्छ नि त्यो मान्छेबाट तर्सनु पर्ने मुख्य कारण पनि त्यही हो। खुला सिमाना छ, जथाभावी मान्छेहरू आइरहेछन्, अभिलेखीकरणको व्यवस्था छैन, सबै नागरिकता दिइरहेछ। त्यसैले सिमाना एकदमै हामीले कठोर रूपमा बन्दै गर्नुपर्छ इन्डियासँग। र जनसङ्ख्या मात्र होइन अपराधहरूको चाहिँ सारा आयात भइरहेछ। र पाँचौं कुरा अर्को कुरा मैले उठाउनु भनेको शिक्षा, स्वास्थ्य र खानेपानी मान्छेको जन्मसिद्ध अधिकारको कुरा हो हैन। राज्यबाट अनिवार्य रूपले मान्छेले पाउनुपर्ने कुरा हो। यसमा शुल्क तिर्नु हुँदैन, यो निशुल्क हुनुपर्छ। यसको व्यापारीकरण गरेर यो लुट्ने र मान्छेको जीवज्यान, मान्छेको स्वास्थ्य पनि किन्ने, जीवज्यान पनि किन्ने, मान्छेले पढ्नै नपाउने, उपचारै गर्न नपाउने यो अपराधी जो सिस्टम छ यसको खारिज हुनुपर्छ। यस्ता केही चिजहरूमा हामीले राष्ट्रिय मूलनीति बनाउनुपर्छ। हामी कसरी अगाडि बढ्ने भने हाम्रो एउटा मूलनीति बनाउनुपर्छ र यसको निम्ति चाहिँ एउटा चाहिँ तपाईको यसको लगायत मैले अर्को जोड दिने के हुन्छ भने हाम्रो नेपालको एउटा अनुभव हेर्दाखेरि अब अगाडि बढ्दा दलहरूलाई स्वयंसेवी संस्थामा बदल्नुपर्छ। स्वयंसेवी संस्था भनेको दलमा आबद्ध रहेको मान्छे राज्यबाट सेवा सुविधा पाउने ठाउँमा बस्न पाउनु हुँदैन एउटा, र दलले नीति बनाउने हो, व्यवस्थापिकामा बसेर उसले शासन गर्ने होइन। नेपाल यस्तो विकृत किन भयो भन्छ भने, जस्तो नेपाल इन्डिया जस्ता देशहरू यस्तो विकृत किन हुन्छन् भन्छ भने जसले नीति बनाउँछ शासन पनि त्यसले गरिरहेछ। अनि सिङ्गो चाहिँ राज्य प्रणाली झोलेकरण हुने कारण त्यही हो। किन नीति बनाउने माथि पनि त्यही छ, शासन गर्ने पनि त्यही छ, मन्त्री पनि त्यही छ, सांसद पनि त्यही छ हैन, अथवा पार्टीको केन्द्रीय समितिमा पनि त्यही छ, कुनै ठाउँको अध्यक्ष पनि त्यही छ, अर्को ठाउँमा बसिया पनि त्यही छ भनेपछि उसले त पार्टी गर्न त गर्छ प्रशासनलाई हो। यहाँबाट आएको विकृति। त्यसकारणले गर्दाखेरि दलहरूलाई स्वयंसेवी संस्थामा बदल्नुपर्छ र उनलाई नीति बनाउने बाहेक अर्को काम दिनुहुन्न र शासन विज्ञहरूले गर्ने हो हैन। जुन विषयको चाहिँ ज्ञाता हुन्छ त्यो ज्ञाताले देश चलाउने हो। अब कोही चाहिँ पानीको ज्ञाता हो, जलस्रोतको ज्ञाता होला, कोही चाहिँ विदेश मामिला सम्बन्धी ज्ञाता होला, कोही चाहिँ सुरक्षा सम्बन्धी ज्ञाता होला, एक्सपर्टहरूले शासन गर्ने हो। अब यो सबै चिजको गृह कार्यमा जानको निम्ति हामीलाई राष्ट्रिय सरकारको खाँचो छ। विशेष मैले भने 3 वटा काम गर्नको निम्ति एउटा इतिहास, संसदीय इतिहासको समीक्षा, हामी संसदीय प्रणाली बोकेर फेरि अगाडि जाने सोच बनायो भने अब यो देश मास्ने कुरा हो र यो भन्ने मान्छेहरू अब अपराधी हुन् भन्नुपर्छ हामीले। अब यही संसदीय प्रणालीलाई चाहिँ निरन्तरता दिने कुराहरू गर्ने अब अपराधीहरू हुन्। अनि 40 वर्ष त हेर्नु पर्यो नि त, मेरो भनाइ 40 वर्ष त समीक्षा गर्नु पर्यो नि। एउटा यसको समीक्षा र अब यो चाहिँ हाम्रो निम्ति घातक छ भन्ने जब साबित भइसक्यो भने हैन, अब त्यसको चाहिँ विकल्प के हैन, पहिलो कोर्स त्यो हो, अबको सरकारले गर्ने पहिलो चाहिँ होमवर्क त्यो हो हैन। त्यसपछि दोस्रो मैले भने नि केही आधारभूत जरुरी चिजहरूमा एउटा राष्ट्रिय नीति बनाउनुपर्छ। त्यसलाई कसरी सञ्चालन गर्ने ताकि देश नखलबलियोस्। जस्तो तपाईको सुरक्षाको कुरा, विदेश नीति कुरा, शिक्षा, स्वास्थ्य, खानेपानी भने मैले हैन, अर्थतन्त्र भने र अब प्रशासनिक नीतिहरू लगायत विदेश नीतिहरू। अब यसमा एउटा स्पष्ट नीति हुनुपर्छ ताकि कुनै पनि व्यक्ति परिवर्तन भएर व्यक्ति चलखेल गर्न नपाओस् र देशलाई अस्थिर बन्न नपाओस्। यो च्याप्टरमा छलफल हुनुपर्छ। र तेस्रो मैले भने दलहरूको पुनर्व्याख्या हुनुपर्छ। दलहरू को हुन् त, के हुन् दलहरू हैन? राजनीति भने धन्दा हो त हैन, धन कमाउने धन्दा हो राजनीति। यसमा अब पुनर्विचार हुनुपर्छ र बहस हुनुपर्छ। अब यो काम गर्नको निम्ति राष्ट्रिय सरकार
र त्यो सरकार बनाउनको निम्ति यो संसदको विघटन हाम्रो मैले बुझेको कुरो यति हो। योभन्दा उपयुक्त बाटो हामीलाई केही पनि छैन। मलाई लाग्छ अहिले सबैका बिचमा हुन सक्ने न्यूनतम सहमति यही हो। यो अपराधी, देशद्रोही र विदेशी मिसनमा प्रयोग भएको मान्छे बाहेक हर नेपालीले यो स्वीकार गर्छ हैन। यति बेला हामीले नेपालको समस्या के हो भन्छ भने एउटा दलले ठ्याक्न सक्ने अवस्था होइन, एउटा व्यक्तिले ठ्याक्न सक्ने अवस्था होइन। हामी मोर्चाको सोचमा जानुपर्छ। मोर्चा भनेको सबै मिलेर एउटा समन्वयको एउटा बाटो खोल्ने, देश बनाउनुको निम्ति समयको बाटो खोल्ने। त्यहाँ राजा पनि हुन्छ, त्यहाँ चाहिँ तपाईको दल पनि हुन्छ हैन, अथवा यही मिसनमा जान सक्नेहरू भनौँ न, नहुन सक्नेहरू नहोलान्, तर यो कोर्समा देशलाई अब लैजानुपर्छ भन्ने सबै खालका चिजहरू त्यहाँ हुन्छन्। उनीहरूको जो समन्वय हो नि, एक आपसमा समन्वय सहकार्य, हामी समन्वय र सहकार्यको एउटा प्रक्रियाबाट अगाडि बढेनौँ भने हामी फस्छौँ। एउटाको शक्तिले देशलाई ह्यान्डल गरेर अगाडि जान सक्ने स्थिति अहिले नेपालको छैन। विश्वको परिवेश पनि त्यस्तो छैन। नेपाल किन अत्यन्तै तरल छ, सङ्क्रमणको अवस्थामा छ, सारा चिज छिन्न भिन्न भरिएको छ। राम्रो सबै चिज चाहिँ एक ठाउँमा जोड्न आवश्यक छ। त्यसैले सबैलाई स्पेस हुनुपर्छ, सबैका बिचमा समन्वय हुनुपर्छ, देश बनाउने मुद्दामा सबैका बिचमा सहकार्य हुनुपर्छ। यसैलाई मैले मोर्चाको स्वरूप भने हुँ। अहिले हामीले पार्टीको स्वरूपबाट गएर देश चलाउन सक्दैनौँ, हामी मोर्चाको कन्सेप्टमा जानुपर्छ। र यो काम राष्ट्रिय सरकारले गर्ने काम जो मैले भने नि, यो चाहिँ अहिलेको संविधानबाट होइन कि तपाईको यसको विकल्प खोज्नको निम्ति एउटा नयाँ बसमा जानुपर्छ। यो भन्दा अर्को कुनै पनि निकास छैन। अब देशको यो तत्कालिक निकास है, अब यसको दीर्घकालीन निकासको विषयमा नजाउँ, हाम्रा कुरा त धेरै छन्, कुनै बेला छुट्टै फेरि गरौँला। अहिले सबैको बिचमा चाहे राजावादी होस्, चाहे चाहिँ तपाईको गणतन्त्रवादी होस्, अथवा चाहे अर्को कुनै वादी होस्, तर जसले देश भन्छ हैन, जसले देश भन्छ, साँच्चीकै उसको मनमा देश छ, त्यो मान्छेको निम्ति जुट्न सक्ने, एउटै ठाउँमा बस्ने कमन ग्राउन्ड भनेको यही हो। यो भन्दा अर्को कुनै पनि चिज हामीले स्वीकार गर्न हुँदैन। चुनावी बाटोमा त हामी जानै हुँदैन। अब अर्को चुनाव गराउने फेरि यसैको अर्को चुनाव गराउने भन्ने हामी जानै हुँदैन। हामीले प्रश्न गर्नुपर्यो चुनाव के को निम्ति। सबै चिज दिएर पनि जब हुँदैन, यो भाँड भैलो छ भने फेरि यिनै मान्छेको निम्ति भोट हाल्न जाने, फेरि यिनै निकम्मा, असक्षम र अपराधीहरूलाई फेरि भोट हाल्न जाने हामी, यो भ्रमबाट नेपालीहरू जोगिनुपर्छ र यो आम बहसमा जानुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ।